एभ्रीवान, वेलकम ब्याक टु आवर च्यानल. म हो पूजा. आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला भनेर. आजको ब्लग चाहिँ मेरो वेट लुज जर्नीको बारेमा रहेको छ. सो आशा गर्दछु लास्टसम्म हेरेर साथ दिनुहुनेछ. यहाँ चाहिँ यो एउटा बीज छ है, यसको नाम चाहिँ हो अर्ग्यानिक ब्ल्याक चिया सिड. यो चाहिँ एक प्रकारको कुनै एउटा फलको दाना जस्तो देखिन्छ है. यो चाहिँ लाइक हाम्रो नेपालमा बाबरी फुल भनिन्छ, त्यो एउटा त्यसको दाना जस्तो पनि देखिन्छ. यो चिया सिड चाहिँ एकदम हेल्थको लागि राम्रो हुन्छ. यसमा तपाईँले धेरै कुराहरू एउटै चिया सिडभित्रमा पाउनुहुन्छ, लाइक फाइबर, तपाईँको ओमेगा थ्री, भिटामिन्सहरू तपाईँले यही चिया सिडबाट पाउन सकिनुहुन्छ. र पानी पनि एकदमै यो एकदम हेल्थको लागि राम्रो हो. पानीको मात्रा पुगेको छैन भने पनि यो चिया सिड एकदम बेस्ट हुनेछ. र यो चिया सिड खाँदाखेरि तपाईँको कब्जेट प्रब्लमहरू पनि जानेछ, तपाईँको हेयर स्किनदेखि लिएर सबै कुरालाई राम्रो हुनेछ. सो यो चिया सिड चाहिँ हामीले युज गर्नु एकदम राम्रो हो, खानु एकदम राम्रो. यो चिया सिडलाई चाहिँ मैले हिजो राति नै पानीमा भिजाएर राखेको थिएँ. सो आज अर्ली मर्निङ चाहिँ म यो फर्स्टमै तपाईँलाई भिडियोमा देखाउँदैछु. फर्स्टमै म यो चिया सिड खान्छु. बिहान उठेर फ्रेस भएर म यो चिया सिड, त्यसमा मैले लेमन राखेको छु र हनी एक स्पुन राख्छु र हट वाटर राखेर यसलाई राम्रोसँग मिक्स गरेर बिहान चाहिँ म यो खाली पेटमा यही चिया सिड खाने गर्दछु. हजुरहरूले यो चिया सिड भिजाउँदाखेरि अघिल्लो दिन भिजाउनु नपरे नसके पनि खानुभन्दा एक डेढ घन्टा अगाडि भिजाउनु भए पनि हुन्छ. सो यो चिया सिड भिजाइसकेपछि एक प्रकारको जेल जस्तो हुन्छ. यसरी तातो पानी राखेर खाँदाखेरि चाहिँ बिहानै खाली पेटमा एकदम राम्रो हुन्छ. हजुरहरूलाई एनर्जी पनि दिन्छ र प्लस वेट लुज जर्नीमा पनि साथ दिन्छ, किनभने यो चिया सिड खाएपछि चाहिँ तपाईँको नर्मली पनि 3-4 घन्टा भोक लागेको फिल हुँदैन के. सो यो चिया सिड चाहिँ एकदमै राम्रो हुन्छ. सो मर्निङ ड्रिङ्क चाहिँ यो चिया सिडबाट स्टार्ट गर्दैछु म. हजुरहरूले पनि अवश्य खानुहोला, एकदम राम्रो, हेल्दी, एकदम बेनिफिट्सवाला चिज हो. सो पक्कै पनि खानुहुन्छ भन्ने आशा गर्दछु. चिया सिड पछि अहिले मेरो ब्ल्याक कफीको टाइम भएको छ. अहिले चाहिँ बिहानको 11 बजिसकेको छ. मलाई हल्का टाउको दुखे जस्तो, हल्का भोक लागे जस्तो भयो. सो मैले चाहिँ ब्ल्याक कफी पिउन लाग्दैछु. सक्नुहुन्छ भनेदेखि बिना सुगर पनि खान सकिन्छ, यदि होइन भनेदेखि पनि एकदम कम मात्रामा सुगर राखेर हजुरहरूले ब्ल्याक कफी पिउन सक्नुहुन्छ. यहाँ चाहिँ म रुमहरू क्लिन गर्दैछु. यो चाहिँ मेरो एभ्रिडे रुटिन हो. हजुरहरू यदि मेरो पुरानो सब्सक्राइबर हुनुहुन्छ भने हजुरहरूलाई राम्ररी थाहा छ, म कुनै पनि जब गर्दिनँ. मेरो सानो एउटा 4 वर्षको छोरी छ. सो म चाहिँ घरकै काम गर्छु. यो नै मेरो वर्कआउट हो. म यही कामले गर्दाखेरि नै मेरो हेल्दी हेल्थ फिट हुनमा मलाई हेल्प गरेको छ. सो म चाहिँ अहिले डेली रुटिन गर्दैछु. महिलाले या एउटा फ्यामिली चाहिँ हामीमा कसरी आफ्नो लाइफस्टाइल जिइरहेछौँ भनेर त्यस्तो बारेमा भिडियो बनाउँथेँ. तर हजुरहरू सबैजनाको रिक्वेस्टले चाहिँ यो मेरो फर्स्ट भिडियो वेट लुज जर्नीको बारेमा हुनेछ बनाएको छु. एक्चुलीमा म एउटा न डक्टर हो न के हो, जस्ट मैले आफूले गरेको एक्सपेरिमेन्टको हिसाबले मैले हजुरहरूलाई भन्न चाहँदैछु. यो जर्नीमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने जुन कुरा मलाई भयो त्यो तपाईँलाई नहुनसक्छ. हरेक मान्छेको आफआफ्नो बडी हुन्छ, हरेक मान्छेको आफआफ्नो बडी स्टाइल हुन्छ, हरेक मान्छेले आफआफ्नो तरिकाले वेट लुज गर्ने र गेन गर्ने भइरहेको हुन्छ है. र मेरो केसमा चाहिँ यो होइन कि डाइटिङ गरेँ यो गरेँ एक दुई महिनामा घटिहालेँ. एकदमै वेट लुज गर्न चाहिँ एकदम धेरै टाइम लाग्छ, एक प्रकारको लङ एउटा समय लाग्छ. त्यसमा चाहिँ नआतिकन पेसेन्ट राखेर तपाईँले चाहिँ वेट लुज जर्नी गर्नुपर्ने स्टार्ट गर्नुपर्ने हुन्छ. जस्तो मैले चाहिँ मेरो केसमा चाहिँ मैले इन्टरमिटेन्ट फास्टिङबाट स्टार्ट गरेको हो. यो वेट लुज जर्नीमा मैले के खान्छु तपाईँहरूलाई मैले भिडियोमा पनि देखाइरहेको छु, देखाइसकेको छु कि बिहानदेखि बेलुकासम्म के खाने र कति ग्यापमा खाने. र मेन मैले आफूले स्टडी गर्दाखेरि चाहिँ मेरो चाहिँ म चाहिँ पहिला चाहिँ दुब्लो हो, पछि मैले आफ्टर बेबी चाहिँ मैले वेट लुज
गर्न खोज्दा नि सकिरहेको थिइनँ। तब मैले कता कताबाट युट्युबहरू हेर्दै जाँदाखेरि मैले यो इन्टरमिटेन्ट फास्टिङको बारेमा हेरेँ, भिडियोहरू हेरेँ। फर्स्टमा त म पनि के गर्थेँ भने बिहान 7 बजे 6 बजे उठेर चाहिँ बिहान मर्निङ वक जगिङ जान्थेँ। आएर पनि मैले कति लेमन वाटरहरू खान्थेँ र पनि मैले वेट लुज गर्न सकेकै थिइनँ। तर जब मैले यो इन्टरमिटेन्ट फास्टिङको बारेमा जब भिडियोहरू हेरेँ तब मलाई थाहा भयो कि यो इन्टरमिटेन्ट फास्टिङमा चाहिँ मेन भनेको चाहिँ हामीले खानाहरू चाहिँ मिलाएर खानुपर्ने रहेछ र एउटा खाना खाएपछि त्यो खाना डाइजेस्ट भइसकेपछि मात्र अर्को खाना खानुपर्ने रहेछ। र हामीले चाहिँ गल्ती के गरिरहेको हुन्छौँ भने अब दुब्लाउनु पर्दाखेरि चाहिँ खानाहरू चाहिँ खाइराख्नुपर्छ भनेर चाहिँ हामीहरू चाहिँ एक दुई घन्टामा खाना खाएको खाइ गर्छौँ। त्यो एउटा हाम्रो एउटा मिस्टेक हुँदो रहेछ, जुन चाहिँ अब हामीले एउटा खाना खाएपछि एटलिस्ट 3-4 घन्टा चाहिँ हामीले ग्याप राख्नु पऱ्यो। र मेन कुरा खाना कस्तो खाने भनेर पनि हुँदो रहेछ। जस्तो हामीले चाहिँ अलिकति फाइबर भएको खाना खाने, र एउटा कुरा म तपाईँहरूलाई के भन्छु भने मलाई धेरै समय लागेको थियो, लाइक मलाई 10-11 अलमोस्ट 1 इयर लागेको थियो यसलाई। अब यो जरुरी छैन तपाईँको 3-4 महिनामा पनि वेट लुज हुनसक्छ, कसैको 1-1.5 वर्षमा वेट लुज हुनसक्छ। यो कसैलाई भन्न सकिनँ यति टाइम सर्टेन टाइम भनेर फिक्स हुन्न। र स्टार्ट गर्दाखेरि चाहिँ त्यही हो, स्टार्टिङ गर्दाखेरि इन्टरमिटेन्ट फास्टिङ भन्ने बित्तिकै हामीले 12 घन्टादेखिको 16 घन्टासम्म फास्टिङ राख्नु पऱ्यो। अब यो भन्ने बित्तिकै हजुरहरू नडराउनु होला, किनभने यो भनेको हाम्रो स्लिपिङ टाइममा राखिदिने। जस्तो रातिको 10 बजी हामीले खाना खाएको छ भने त्यसपछि हामीले केही पनि नखाइकन भोलिपल्ट मर्निङमा उठ्ने, उठेर फर्स्टमा एउटा हट लेमन र एउटा हट वाटर लेमन र हनी राखेर चिया सिप पिउने ग्लास। त्यो चिया सिप पिएपछि पनि हामीलाई थोरै भोक लाग्छ भने त्यसमा धेरै हेभी खाना नखाने, लाइक ब्ल्याक कफी या अरू केही ओट्सहरू यस्तो खाने। त्यसपछि हामीले एकैचोटि 3 बजेतिर लन्च गर्ने। 3 बजे लन्च गरेपछि पनि हामीलाई दिउँसो भोक लाग्दाखेरि पनि मैले चाहिँ मेरो केसमा चाहिँ मैले चिया सिडहरू नै पानीमा राखेर खाने गर्थेँ। र एकदमै धेरै भोक लाग्यो भने फ्रुट्सहरू खाने, जुन फाइबरयुक्त फ्रुट्सहरू खाने त्यो गर्थेँ। र राति मेरो भनेको प्लेन लाइक रोटी सलाद सब्जी नर्मल भिन्डी आलु या केही बोडी आलु नर्मल सब्जी दालहरू यस्तो हुन्थ्यो मेरो। र यो टाइममा चाहिँ हजुरहरूले खानामा एकदम कन्ट्रोल गर्नुभयो र पछि वेट लुज गरिसकेपछि त तपाईँहरूलाई जे खाना पनि हुन्छ। जस्तो म अहिले वेट लुज गरिसकेछु, अहिले मैले जे पनि खान्छु, कुनै पनि खानेकुराहरू त्यति धेरै बाँदिनँ। तर एउटा बडीको प्याटर्न बन्दो रहेछ, जुन पाएँ त्यही खाना खाँदा पनि आफूलाई सुट गर्दैन रहेछ। जस्तो अहिले मैले धेरै ओइली खाना खाएँ, धेरै मसलादार खाना खाएँ भने मलाई आफैलाई अनहेल्दी फिल हुन्छ, डाइरिया हुने गर्छ। अनि त्यसपछि म आफैले कन्ट्रोल गर्छु खानाहरू धेरै यति धेरै क्वान्टिटीमा खान्न, धेरै ग्याप गरेर खान्छु। जस्तो मर्निङ अहिले मैले उठेर बिहान चिया सिट खाएँ, अहिलेसम्म मैले केही खाएको छैन। अहिले दिउँसोको 2:30 बजिसकेको छ, म 3-3:30 म लन्च गर्छु। यो आफ्नै एउटा प्याटर्न बन्दो रहेछ है हजुरहरूलाई पनि। मेरो मलाई जे भयो हजुरलाई त्यही हुनु जरुरी छैन, जस्ट हजुरहरूले यो सोच्नु कि यो बुझ्नु, युट्युबमा धेरै कुराहरू पनि सेयर गरिएको छ, भिडियोहरू छ, इन्टरमिटेन्ट फास्टिङ भनेको चाहिँ के हो र कति बेला के खाने यो मात्र बुझ्ने हो हजुरहरूले। यसमा यो छैन कि खाँदै नखाने, खानै हुँदैन, केही नखाइकन दुब्लाउनु त गाह्रो हुन्छ, म त नखाइ बस्नु सक्दिनँ भन्ने जुन सब तपाईँहरूको जिज्ञासा हुन्छ, मैले पनि त्यही गर्थेँ। नखाएँ मैले जिन्दगी लाइफमा मैले डाइटिङ गरेको थिइनँ, र यो पनि डाइटिङ होइन, यो जस्ट मिलाएर खाने मात्र हो। केही समय हजुरहरूले राम्ररी आफ्नो सेड्युल बनाएर खानुभयो भने अटोमेटिकली तपाईँ दुब्लाउँदै जानुहुन्छ। त त्यो भनेको चाहिँ एउटा खानाको प्याटर्न मिलेपछि तपाईँ हेल्दी हुनु हो, हेल्दी भएपछि अटोमेटिकली आफ्नो वेट लुज हुन्छ। मेन कुरा तपाईँ हेल्दी हुनतिर ध्यान दिनुहोस्। र मेन स्लिपिङ टाइम, हामी चाहिँ म पनि मर्निङ वाक गर्न जान्थेँ, म 3-4 घन्टा सुतेर जान्थेँ, अब बेलुका जहिले पनि लेट हुन्थ्यो, बिहान उठेर जगिङ जान्थेँ, त्यो पनि होइन रहेछ। मेन कम्प्लिटली 8-10 घन्टासम्म हामीले कम्प्लिटली स्लिप गर्ने, एकदमै स्लिप सुत्नु पऱ्यो। कम्प्लिटली सुतेपछि 8 घन्टा मिनिमम पनि म्याक्सिमम 9-10 घन्टा सुत्ने। अहिले म मजाले टाइम लिएर सुत्छु, त्यहाँ पहिला चाहिँ म छिटो उठ्थेँ, छिटो उठेर जगिङ जाने दुब्लाउनु पर्छ भने त्यो होइन रहेछ। मेन चाहिँ बडीलाई रेस्ट, खाना प्रपर भएपछि अटोमेटिकली हामी दुब्लाउने रहेछ। त्यही भएर हजुरहरूसँग पनि मेरो रिक्वेस्ट छ, मेन कुरा एउटा खानाको प्याटर्न बनाउनुहोस्। यसमा यो खान्छु, योमा यो खान्छु। जस्तो लन्चमा हामीले के खाने, राइस दाल भेजिटेबल सब्जी या चिकन, जे भने खान सक्नुहुन्छ तपाईँले, तर धेरै ओइलीहरू नखानु होला। त्यसरी लन्चमा त्यो खाएपछि तपाईँ इभिनिङ स्न्याक्समा के खाने, एप्पल
या चिया सिबे घोलेर खाने हो या ओट्स खाने केही एउटा खाना खानुहोस् त्यसपछि नाइटमा तपाईँले लाइट फुड खानुहोस् र फुड खाएको नाइटमा डिनर गरेको दुई घन्टा या तिन घन्टा पछि मात्र तपाईँ सुत्ने गर्नुहोस् र म्याक्सिमम वाटर लिनुहोस् म्याक्सिमम पानी पिउनुहोस् सकिन्छ वाटरमेलन जुसहरू युज गर्ने एप्पल जुसहरू युज गर्ने पिउने ओरेन्ज जुसहरू पिउने त्यस्तो एकदम धेरै लिक्विडलाई फोकस गर्नुहोस् त्यस्तो भएपछि अटोमेटिकली आफ्नो बडीमा हाम्रो फ्याट लुज हुँदै जाँदो रहेछ र बिचमा तपाईँले सकिन्छ भने एउटा वर्कआउट पनि गर्नुहोस् जस्तो म चाहिँ वर्कआउट धेरै गर्दिनँ कहिलेकाहीँ म सङहरू लगाएर डान्स पनि गर्छु तर मेरो घरकै कामले गर्दा पनि मलाई वर्कआउट हुने गर्छ किनभने मैले मर्निङ उठेदेखिको लन्च गर्ने समयसम्म मैले धेरै कामहरू गरेको हुन्छ जस्तो घरको कामहरू मोप गर्नेदेखि लिएर रुम गर्नेदेखि लिएर वास गर्नेदेखि लिएर ह्याङ गर्नेदेखि लिएर धेरै कामहरू मैले गर्छु किनभने मसँग मेरो एउटा बेबी छ त म उसको काम र घरको काम गरेर मलाई वर्कआउट पनि भइरहेको हुन्छ यदि हजुरको त्यस्तो काम छैन भने एउटा दुइटा सङ लगाएर वर्कआउट गर्ने नर्मल डान्स गर्नुहोस् एक्सर्साइज गर्नु त्यस्तो प्रपर एक्सर्साइजै गर्नुपर्छ भन्ने पनि लाग्दैन मलाई चाहिँ तर नर्मल एक दुई घन्टाको तपाईँले एक घन्टा मिनिमम एक घन्टाको तपाईँले वर्कआउट गरिराख्नु भए जतिखेर बेडमा लडिराख्नु भएन वर्कआउटमा यताउति गर्दै पानी पिउँदै कामहरू गर्दै गर्नुभयो भने तपाईँलाई त्यो पनि एक्सर्साइज हुन्छ र त्यही हो मेरो वेट लुज चाहिँ यसरी नै भएको हो हजुरहरू पनि कोसिस गर्नुहोस् हजुरहरू पनि हुनसक्छ जरुरी छैन मेरो 10 महिना 1 वर्ष लाग्यो तपाईँको पनि 10 महिना 1 वर्ष लाग्छ भने तपाईँको के थाहा 3-4 महिनामै तपाईँको वेट लुज स्टार्ट हुन्छ सबैको बडी एउटै हुँदैन र म कुनै एउटा डक्टर पनि होइन न फिजिसियन हो न केही पनि हो मैले एउटा आफूले गरेको एक्सपिरियन्सको हिसाबले हजुरहरूलाई भन्दैछु सो हजुरहरू पनि त्यस्तै गर्नुहोला बेस्ट अफ लक त्यही मेरो लन्च टाइम भएको छ 3 बजेको छ सो लन्चमा चाहिँ आज मेरो प्लेन यो मिक्स दाल छ त्यसपछि बोडी आलुको सब्जी र थोरै सलाद पनि लिएको छु आज चाहिँ मेरो व्हाइट राइस नै छ कहिले म ब्राउन राइस पनि खाने गर्छु कहिले काहीँ व्हाइट राइस पनि खाने गर्छु धेरै खान्न थोरै मात्रामा खान्छु ठिक्क मात्रामा खान्छु कम्ती पनि खान्न आफूलाई जति खान सकिन्छ त्यति नै खान्छु तर चिया सिड खाइसकेपछि तपाईँको त्यति धेरै भोक पनि लाग्दैन सो ठिकै खाइन्छ त्यस्तै गरेर अहिले चाहिँ इभिनिङको 6 बजिसकेको छ यहाँ चाहिँ मैले चिया सिडलाई चाहिँ एउटा पानीमा राखेर खाँदैछु यो सिप सिप गरेर म लगभग 1 घन्टा जति लगाएर खाइरहन्छु यसले पनि तपाईँको भोकलाई कन्ट्रोल गर्छ यदि धेरै नै भोक लागेछ भने तपाईँले एप्पल बनानाहरू खान सक्नुहुन्छ त्यस्तै गरेर आज चाहिँ मेरो डिनरमा छ गहुँको रोटी र भिन्डी आलुको सब्जी टमाटरको चटनी र दही पनि छ आजको डिनर चाहिँ मेरो यही नै हो पी चाहिँ कहिलेकाहीँ मैले 2 पिस कहिले 3 पिस पनि खाने गर्दछु त्यस्तै गरेर सबै काम सकेपछि अहिले चाहिँ रातिको 11 बजेको छ यहाँ चाहिँ यो चाहिँ माछा टी भन्छ यसलाई है यो चाहिँ ग्रिन टी जुन हामीले जुन प्याकेटमा पाउँछौँ त्यो ग्रिन टीको पाउडर हो यो चाहिँ हजुरहरूले अनलाइनमा पनि सपिङ गर्न सक्नुहुन्छ जस्तो एमाजोनमा पनि तपाईँहरूले पाउन सक्नुहुनेछ यो माछा टी चाहिँ थोरै महँगो हुन्छ तर एकदम धेरै इफेक्टिभ हुन्छ जस्तो हामीले खाएको खानाहरूलाई पनि डाइजेस्ट गराउँछ प्लस हामीले ओइली स्पाइसी धेरै खाएको छौँ भने पनि यो ग्रिन टीले तपाईँलाई एकदम ब्यालेन्स गराउँछ यो चाहिँ पाउडर ग्रिन टी हो हजुरहरूले यो पाउडरै ग्रिन टी नै खानुपर्छ भन्ने पनि छैन जस्तो प्याकेटको पनि ग्रिन टीहरू पाउँछ यो पाउडर ग्रिन टी चाहिँ मैले थोरै पानी राखेर यसलाई राम्रोसँग फिट्ने किनभने एकैचोटि तपाईँले पानी राख्नुभयो भने यो दाना दाना हुन्छ यसलाई फिट्ने मेसिन पनि पाउँछ है तर चम्चीले पनि काम भइहाल्छ यसलाई राम्रोसँग फिट्ने पहिला थोरै पानी राखेर अनि त्यसपछि हट वाटर राखेर यो पिउने राति खाना खाइसकेपछि यदि हजुरहरूले ग्रिन टी खानुहुन्न कसैलाई प्रेसर लो छ खान मन पर्दैन भनेदेखि हजुरहरूले लेमन वाटर पनि खान सक्नुहुन्छ है हट लेमन वाटर थोरै वार्म वाटर धेरै हट त होइन वार्म वाटर चाहिँ लेमनमा लेमन राखेर पनि खान सक्नुहुन्छ सुत्नुभन्दा अगाडि नभए ग्रिन टी यस्तो प्याकेटको पनि खान सकिन्छ है मसँग प्याकेट पनि छ तर इफेक्टिभ चाहिँ पाउडरवाला इफेक्टिभ धेरै हुन्छ भने चाहिँ मैले पाउडरवाला म ग्रिन टी चाहिँ दिनमा 2-3 चोटि पनि खान सकिन्छ जस्तो मर्निङको लन्चमा पनि खान सक्नुभयो इभिनिङ डिनरपछि पनि खान सक्नुभयो त्यो तपाईँमा डिपेन्ड हुन्छ कहिलेकाहीँ म पनि दिनको 2-3 चोटि खान्छु कहिलेकाहीँ 1 चोटि मात्र हुन्छ यो ग्रिन टीको प्याकेट चाहिँ म हजुरहरूलाई फोटो पनि राखिदिन्छु है त
सुरु सुरुमा तपाईको यो वेट लुज जर्नी स्टार्ट गर्दाखेरि चाहिँ म 70 केजी को थिएँ सुरु सुरुमा त मैले पनि एकदम धेरै केयरलेस गरेर सीरियसली लागेर गरे थिन तर मैले एकदमै धेरै यो आज मैले होल डे को ब्लग बनाएछु यसरी नै मैले एकदम धेरै स्ट्रिक गरेर चाहिँ 6 महिनामा मैले वेट लुज राम्रोसँग गरेको छु टोटल मेरो वेट लुज चाहिँ 20 केजी भएको छ फर्स्टमा म 70 थिएँ त्यसपछि म 55 भए त्यसपछि अहिले आएर चाहिँ म 48 केजी को छु यसरी नै मैले वेट लुज गरेको हुँ हजुरहरुले पनि गर्न सक्नु हुनेछ आशा छ हजुरहरुलाई मेरो यो एउटा ब्लगले धेरै नै हेल्प मिल्नेछ हजुरहरुलाई कुनै पनि कन्फ्युजन कुनै पनि क्वेशनहरु छ भने हजुरहरुले मलाई कमेन्ट बाट पनि आस्क गर्न सक्नु हुनेछ मलाई सोध्न सक्नु हुनेछ थ्यांक यू फर वाचिंग कीप लभिंग कीप सपोर्टिंग बाय बाय